पर्यटकीय क्षेत्र कुमाई गाउँपालिका भित्र पर्छ त्यस कुसायक मन्दिर भन्ने गर्छ यहाँ हामी चाहिँ यहाँ पहिलोचोटि दर्शन गर्न आएका थियौँ तर धेरै राम्रो लाग्यो होइन साथीहरू पनि आएर हाम्रो यो यासोक बजारको मन्दिरमा आएर घुमौँ अनि रमाइलो गरौँ इन्जोय गरौँ कुमाई कुसायक होइन कुमाई कुसायक र हाम्रो एसएनपी भ्लगलाई पनि सब्सक्राइब गरौँ र हामी सबैजना कुमाई गाउँपालिकाको कुसायक मन्दिर आएर सबैजनाले रमाइलो गरौँ घुमौँ दर्शन गरौँ सबैजनालाई स्वागत छ यासोक बजार गए गाइज यासोक बजार बवाल देखिँदो रहेछ आज मौसम बवाल छ